नमस्कार कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु म सचिता बुढा थोकी विशेष संवादमा आज हामी पर्यटन क्षेत्रको त्यसमा पनि जल पर्यटन व्यवसायको क्षेत्रमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ अहिले नेपालका जुन नदीनालाहरू विश्वमा ऱ्याक्ट्रिङको लागि योग्य छन् र विश्वमा चर्चित पनि छन् तर पनि हामीले जति मात्रामा यसको प्रयोग गर्नुपर्ने हो जति मात्रामा विदेशी स्वदेशी पर्यटकहरूको भनौँ न पर्यटकहरूको आगमनमा वृद्धि गर्नुपर्ने हो तर त्यो भने हामीले सकेका छैनौँ र विभिन्न कारणले गर्दाखेरि यो जल पर्यटन पर्यटकको क्षेत्र भने ओछेलमा पर्दै आएको छ हामीले बेला बेलामा यो विषयवस्तुलाई उठान पनि गर्दै आएका छौँ सं। त्यससँग सम्बन्धित जल पर्यटक व्यवसायहरूले के गर्दै हुनुहुन्छ यसको अवस्था के छ यसका विकास भयो कि भएन लगानी कस्तो छ नेपालमा हेऱ्यो भने पछिल्लो त्यसमा पनि युवा पुस्तामा चाहिँ यो ऱ्याप्टिङ गर्नेहरूको घुइँसो बढेको छ ऱ्याप्टिङ गरौँ भनेर युवाहरूले चाहिरहेको अवस्था छ चा। तर यो व्यवस्थित हुन सकेको छैन उहाँहरूले गुनासो गर्नुहुन्छ ऱ्याप्टिङ गर्न हामी जान्छौँ तर हामीलाई चाहिने आधारभूत कुराहरू छैन भनिरहनु भएको छ के छ त हामी आज यो र्याप्टिङको विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र यसको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल एसोसिएसन अफ र्याप्टिङ एजेन्सिस नाराका महासचिव हुनुहुन्छ शिशिर खनाल सर स्वागत छ धन्यवाद आरम्भ हुनुहुन्छ ठिक छ हजुर के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ सरकारसँग जुवरी खेल्दैछौँ भन्नुपर्छ हामी विदेशी पर्यटक आउन चाहँदा चाहँदै पनि उहाँहरू रोकिनु भएको छ जुन हिसाबले अनअराइभल भिसा क्वारेन्टाइनका विषयहरू छन् हामीले सरकारलाई बारम्बार झगझगइरहेका जग छौँ असारको लकडाउन खुलेदेखि हामीले प्रत्येक हप्ता जस्तो गएर सरकारलाई भन्ने गरेका छौँ विदेशी आउन इच्छुक छन् हाम्रो व्यवसाय जोगाइदिनुहोस् भन्दा mm -hmm. पनि उहाँहरूको नसुनिएको जस्तो अनुभव भए भएर हामीले अहिले झगझगेका जग जग छौँ mm -hmm. mm -hmm. सायद अब सुन्नु भनेको के हो सरकारले यसलाई कसरी कुन रूपमा लिएको छ तपाईँहरू जुवारी होइन हामी चाहिँ प्रतिस्पर्धामा छौँ नुन हाम्रो यो गुनासो सुनिदिनु पर्यो हामीलाई बचाइदिनु पऱ्यो हाम्रो पेसा संरक्षण गरिदिनु पऱ्यो पूर्ण रूपमा खोल्न दिनु पऱ्यो विदेशीलाई पनि आउन दिनु पर्यो विदेशीको एउटा गन्तव्यको रूपमा रहेको छ नि त अब विश्वको उत्कृष्ट जल पर्यटनको लागि उत्कृष्ट स्थान मध्येको एक नेपाल र समग्र पर्यटनको हब एसियाको हब भन्न रुचाउँछु म नेपाललाई यसरी गर्दा पनि सरकारले जुन हिसाबले कोभिडभन्दा अगाडिको केसमा जति पनि पर्यटक आउन चाहन्थे अराइभल भिजा बोर्डर अथवा एयरपोर्टमा आएर भिजा लिन सक्थे तर अहिले के गरेको छ भने सरकारले माउन्टेनरिङ र ट्रेकिङलाई आउन सक्छस् तिमीहरू आऊ बट के हो भने तपाईँले उही त्यसमा बसेर अप्लाई गर्नुहोस् तपाईँको क्वारेन्टाइनको कुरा आउला तपाईँको इन्सुरेन्सका कुराहरू सबै प्रोसेस पुऱ्याएर बल्ल वाइड भिजा लिएर आउनुहोस् भन्नुभएको छ जुन चाहिँ धेरै देशमा हाम्रो कुटनीतिक नियोगहरू छैनन् हाम्रा एम्बेसीहरू छैनन् कुनै देशमा एम्बेसी भए पनि त्यहीँ रहेका देशका बासिन्दाहरूलाई गएर भिजा लिनलाई लामो प्रोसेस छन् यी mm यस्ता -hmm. चाहिँ हटाएर आउन चाहने व्यक्तिलाई अथवा पर्यटकलाई नेपाल आउन दिनुपर्छ भनेर हामीले mm -hmm. उहाँहरूलाई कन्भिन्स गर्दैछौँ अराइभल राएब, भिजा र क्वारेन्टाइनको विषय पनि तपाईँको अहिले के छ भने पछिल्लो समय जति पनि दस दिनको क्वारेन्टाइन भनिरहनु भएको छ सरकारले एनआरएन नेपाल आउँदा चाहिँ क्वारेन्टाइन बस्नु नपर्ने <laughs> इन्डिया एयर बबल मार्फत इन्डियाबाट नै इन्डियन फेरि नि क्वारेन्टाइन बस्नु नपर्ने तर तेस्रो मुलुकबाट आउँदा फेरि चाहिँ क्वारेन्टाइन किन बस्नु पर्यो इन्डियाबाट आउँदा कोभिड नलाग्ने अन्य मुलुकबाट कोभिड लाग्ने अथवा एनआरएन आउँदा कोभिड नलाग्ने अन्य विदेशी मुल्कका आउँदाखेरि चाहिँ कोभिड लाग्ने भन्ने कुरा यो चाहिँ अलिकति

Awesome. अब घाटा त अब यस्तो छ अब यसमा लगानीको हिसाबले भिजिट नेपाल इयर दुई हजार बिसलाई फोकस गरेर जति पनि कमाइया थियो त्यो सबै इन्भेस्ट गरियो mm -hmm. र त्यतिले नपुगेर ब्याङ्कसँग पनि लोन निकालेर हामीले इन्भेस्ट गऱ्यौँ अब घाटामा अब त्यो इन्भेस्ट गरेको पैसाको ब्याज ब्याजसम्म निकाल्न नसकेको अवस्था mm -hmm. एक महिना पनि हामीले इन्ट्रेस्ट तिर्न सकेको अवस्था छैन सरकारले मोनिटरी पोलिसी लगायतका पोलिसीहरू रिभ्यू गर्दै आउँदाखेरि केही आउँछ कि भनेर हामी ऊ बेला उत्साहित थियौँ तर कार्यान्वयनको पछि यति फितलो भइदियो कि हामी कसैले पनि व्यवसायले त्यो पाउने अवस्था भएन भनेको मतलब के ने ने हो भने हामी क्यासमा भन्दा पनि हामीले गरेको इन्भेस्टको चाहिँ लगानी डुबेको जस्तो अनुभव भइसकेको छ र व्यवसायीलाई यसमा टिकाउन धेरै नै तपाईँहरू चुलोमा डुब्नुभयो तपाईँहरू तपाईँले एउटा आनन्द दिनुहुन्थ्यो मनोरञ्जन गराउनुहुन्थ्यो तर तपाईँहरू चिन्तामा हुनुहुन्छ अहिले अराइभल भिसा तपाईँहरू व्यापारलाई अब तत्कालै त्यो अराइभल भिजाले स उठाउँछ भन्ने कुरो नै होइन हामीले के भन्यो भने अराइभल भिजा हुने बित्तिकै पर्यटकहरू जति पनि हामीसँग अहिले पनि इन्क्वायरी छ नयाँ आउन चाहने जल पर्यटनमा रमाउन चाहने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू आउने इच्छा गर्दा गर्दै पनि हामीले उहाँलाई इन्भाइट गर्न सकेका छैनौँ र उहाँहरू आइदिनु भयो भने हामी डुबेकोलाई सस्टेन गर्न सक्थ्यौँ होला तिर्नलाई अरू अरू छ आठ महिना वेट गर्नुपर्ने सक्छ तर हामी अहिले सस्टेन गर्न सक्छौँ र हाम्रो व्यवसायबाट हामी पलायन हुनु पर्दैन हामी हामी व्यव व्यवसायमा टिकिराख्छौँ भनेर सरकारलाई लबिङ गरिराखेछौँ यद्यपि अब सरकार अहिले राजनीतिक खेल खेलमा लागेको छ भनौँ अथवा राजनीतिक पार्टीहरू दलहरू राजनीतिक खेलमा लाग्दाखेरि हामीलाई चाहिँ वास्ता नगरेको सबभन्दा बढी पीडित पर्यटन क्षेत्र पर्यटन क्षेत्रमा जल पर्यटन चाहिँ सबभन्दा बढी पीडित हामी एक वर्षभन्दा बढी भइसक्यो ठप्प अवस्थामा छौँ आज अलिअलि नेपाली जान चाहनुहुन्छ तैपनि यो कोभिडको केस भन्नुहुन्छ कहिले राजनीतिक दलको बन्द हडताल अहिले देख्नुहुन्छ जुलुस त्यसले गर्दा पर्यटकहरू आउन चाहनुहुन्छ भन्नुभयो कुन देशको चाहिँ आउन स्वदेशकै हामी हामीसँग स्वदेशीको पनि फ्लो एकदम बढी छ अहिले पछिल्लो समय यद्यपि अहिले इन्डिया चाइना बङ्गलादेश युरोपियन uh, केही देशहरूबाट उहाँहरूको इन्क्वायरी एकदम बढी छ हाम्रा व्यवसायीहरूसँग संस्थागत रूपमा हाम्रो संस्थामा आबद्ध रहेका व्यवसायीहरूसँग इन्क्वायरीको रूपमा धेरै छन् र mm -hmm. हाम्रो सरकारले अहिलेसम्म पनि माउन्टेनरिङ र ट्रेकिङलाई खोलेको र अन्य पर्यटकीय गतिविधि नखोलेको हामीले त्यो होइन विभेद नगर्नुहोस् सबै पर्यटकीय गतिविधि ओपन भन्नुभएको छ mm -hmm. तर पर्यटक आउनलाई चाहिँ माउन्टेनरिङ र ट्रेकिङको आइडियारी बनाएर ल्याउनुहोस् यी यस्ता विभेदकारी नीतिले हामीले कसरी इन्भाइट गर्ने तपाईँको इन्डियाबाट आउनुहुन्छ उहाँहरू अलिअलि जानुभएको छ यद्यपि अब बोर्डर ओपन छैन इजी एक्सेसको रूपमा बोर्डर ओपन भइदियो भने पनि उहाँहरू आएर जानुहुन्थ्यो तपाईँको कर्णाली जानलाई इन्डियन आउनु चाहनु भने दिल्लीबाट तपाईँको नेपालगञ्ज अथवा यी नाकाहरूबाट छिरेर कर्णाली जानुहुन्थ्यो अब अहिले काठमाडौँ आएर कर्णाली जान महँगो पर्ने भयो उहाँहरू त्यत्तिकै रोकिनु भएको छ तर अन्य देशहरूबाट पनि रेगुलर फ्लाइटहरू नहुने अराइभल भिजा नदिने यी यस्ता कारणले चाहिँ आउन चाहनेलाई चा। पारिएको हो अथवा नियत बस अब यो सरकार जति पनि सरकारमा बस्नुहुन्छ मन्त्रालयमा उहाँहरूलाई सल, राय सल्लाह सुझाव सत्य तथ्य न नगएको होला भन्ने हामीले अनुभव गरेका छौँ उहाँहरूलाई चाहिँ यो ग्राउन्ड रियालिटी पर्ने यो जल पर्यटन व्यवसाय भनेको के हो भनेको वास्तविकता थाहा नभएर होला हजुर त्यही अब जल पर्यटन भन्ने उहाँहरूले बुझ्नु प्रचार प्रसार नभएको पनि देखाछौँ नि त यो जति मात्रामा सबैको पहुँचमा पुग्नु पर्ने हो सबैले जल पर्यटन गर्ने पर्छ है यो एकदमै राम्रो हो भनेर खोइ बुझ्नु भएको छैन पछिल्लो समय जल पर्यटन होइन जल अथवा नदीनाला अथवा जलस्रोतको चाहिँ संरक्षण गर्नुपर्छ भनेर अलिअलि प्रचार प्रसारमा आएको छ तर जल पर्यटनलाई चाहिँ फोकस गर्नु भयो कसैले नै गरेको छैन किनभने रा, राज्यले के हेरेको छ भने जल पर्यटनभन्दा जलविद्युतबाट चाहिँ उत्पादन धेरै दे देखेर बिना च, आ, प्लानिङको ल लगानी गर्न ल उत्साहित बनाएको छ जुन चाहिँ अहिले तपाईँले आजको दिनमा हेर्नुहुन्छ भने आजसम्म उत्पादित विद्युतको बिक्री वितरण कहाँ गर्ने भन्नेसम्म प्लानिङ छैन होइन हाम्रा जल पर्यटन गरियो भने यसले लङ टर्म इफेक्ट गर्छ त्यहाँ रहेका पशु तपाईँको जलचरहरू त अन्य नदी किनारमा रहेका बासिन्दाहरूलाई हुने डाइरेक्टली इन्डाइरेक्टली फाइदाहरू उहाँहरूले कहिले पनि बुझ्न चाहनु भएन हामीले बारम्बार प्रयास गऱ्यौँ यद्यपि अहिलेसम्म बुझाउन सकिएन अहिलेसम्म बुझाउनै सक्नु भएको छैन सरकारले पनि बुझेन तपाईँहरूले पनि बुझाउन सक्नु भएको छ हामीले बुझाउन नसकेको यो का यो मान्यतामा भन्दैछु कि मैले हामीले प्रयत्न गरिरह्यौँ उहाँहरूले सुन्दै नसुन्ने अथवा बुझ्नै नचाहने अथवा बुझी बुझी बुझ पचाएको जस्तो त्यो चाहिँ भान भानुभएको यहाँले भन्नुभयो नदीहरू होइन नदीनालाहरू चाहिँ संरक्षण गर्नुपर्छ भने केही मात्रामा प्रचार प्रसार भए तर यो जल पर्यटन पर्यटन व्यवसायी जुन हुनुहुन्छ ऱ्याफटिन व्यवसायहरू यो भनेको के हो यसलाई कसरी विकास र विस्तार गर्ने योबाट चाहिँ समृद्धि आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले चासो दिएन आजको दिनसम्म ध्यान दिएन भन्नुभयो यो अहिले नदी कुन कुन योग्य छन् नेपालमा जस्तो अघि नै पनि मैले सुरुमा पृष्ठम बताएको थियो नेपालका थुप्रै नदीहरू ऱ्याफ्टिङको लागि उत्कृष्ट छन् हजुर कुन कुन छन् होइन उत्कृष्टको हिसाबले हामीसँग विश्वको द मुख्य दसवटा नदीमध्ये कर्णाली सुनकोसी र भोडेकोसी mm -hmm. यी उत्कृष्ट दस मध्येमा पर्छन् mm -hmm. यद्यपि हामीसँग सयौँ नदीनाला छन् जुन चाहिँ राफ्टिङ अथवा क्यानोलिङ अथवा कायाकिङका लागि mm -hmm. उत्कृष्ट छन् mm -hmm. तर सरकारले अहिलेसम्म पन्ध्रवटा नदीका सोह्रवटा खण्ड मात्र राफ्टिङलाई खुलाएको mm -hmm. छ ती खण्डहरूमा पनि mm जलविद्युतको नाममा ड्याम बनाएर जलवि जल पर्यटनलाई चाहिँ मास्ने काम भइरहेको छ हामीसँग त्यस्ता उदाहरण भोडेकोसी हेर्न सक्नुहुन्छ आज जल जलविद्युतले गर्दा हामी राफ्टिङ गर्न नसक्ने अवस्थामा छौँ mm. मर्स्याङदी हेर्न सक्नुहुन्छ जल पर्यटनको लागि भनेर उत्कृष्ट नदी मध्येमा एक थियो ड्याम बनेपछि हामी त्यो गुमाइरहेका छौँ mm. जुन जसरी विदेशीको आँखा नेपालको जल पर्यटनमा परेको थियो mm. अथवा उहाँहरूले जसरी उत्सुकता देखाउनु भएको mm. थियो ड्याम बनाउने अथवा खोला चाहिँ तपाईँको जलविद्युतको लागि लाइसेन्सिङको रूपमा चाहिँ बिक्री वितरण गर्दाखेरि जल पर्यटन अथवा पर्यटन क्षेत्रसँग कहिले पनि सल्लाह लिएन जुन चाहिँ एकदमै दुःखदायी हो जस्तो यहाँले भन्नुभयो नेपालमा पन्ध्र नदीका विभिन्न सोह्रवटा सेक्सनमा छ भन्यो यो अन्य सेक्सनमा किन नराख्ने यसको वृद्धि गर्न किन हो हामीले यो नदी नाला सबै खोल्नुपर्छ चा। जुन चाहिँ राफ्टिङ अथवा कायाकिङ जल पर्यटनलाई जति पनि आवश्यक छन् अथवा ती क्षेत्रमा जान सकिन्छ हामीले विभिन्न सयौँ नदीमा एक्सप्लोर गरिसकेका छौँ उत्कृष्ट छन् विदेशी रा राइटरहरूले नेपालका नदीहरूको बारेमा लेखेर किताब पब्लिस गर्नुभएको छ हामीले ती किताबमा पब्लिस भएका सबै नदीहरू खोल्नुपर्छ भनेर बारम्बार आवाज उठाइरहेका छौँ यद्यपि यी कुराहरू उहाँहरू सुन्नै चाहनुहुन्न सरकारमा जो आउनुहुन्छ उहाँहरू सुन्नै चाहनुहुन्न अथवा सुनै सुनेर पनि बुझ पछाइरहनु भएको छ यसरी चाहिँ अलिक गाह्रो भइरहेछ यी न यी नदीहरू जति पनि अहिले जलविद्युत भने खुलेका नदीहरू म्याक्सिमम् जलविद्युतमा प परिणत भइसकेका छन् अथवा ड्याम बनिसकेका छन् अब जति पनि जलविद्युत नबनेका नदीहरूलाई हामीले खुलाएर फेरि प्रचार प्रसारमा गयो भने पुनः नेपाल चाहिँ जल पर्यटन अथवा पर्यटनको जल पर्यटन भनेर चाहिँ आकर्षित हब बनाएर चाहिँ हामीले विकास गर्न सक्छौँ सम्भाव सम्भावना त नेपालमा जल पर्यटनको हब विश्वको दोस्रो धनी देश र विश्वको सबभन्दा म चाहिँ के एउटा ठोका गर्न सक्छु भने विश्वको पहिलो हब जल पर्यटनको लागि हब नेपालका जति पनि नदीनालामा उत्कृष्ट न राफ्टिङ गर्न सकिन्छ अथवा कायकिङ गर्न सकिन्छ ती खुलियो सरकारले खोल्ने अनुमति दियो भने विश्वको फर्स्ट हब चाहिँ नेपाल बनाउन सकिन्छ जस्तो यहाँले भन्नुभयो नि अहिले जस्तो नेपालको राफ्टिङ भनौँ कायाकिङ भनौँ क्यानोनिङ भनौँ यस्ता विदेशीहरूको रुचि परेको छ स्वदेशी पर्यटकको रुचिमा चाहिँ के परेको छ यो तिनटैमा के छ पछिल्लो समय नेपाली पर्यटकहरू अथवा आन्तरिक पर्यटनमा mm -hmm. एडभेन्चर टुरिज्म राफ्टिङ र रा कायक भन्दा पनि राफ्टिङमा अलि बढी फोकस छ mm -hmm. क्यानोनिङमा बिस्तारै यो माहौल बढ्दै थियो तर कोभिडले बन्द गर्यो अब सायद क्या क्यानोनिङमा फेरि बढ्छ होला mm -hmm. तर राफ्टिङमा चाहिँ पछिल्लो तिन चार वर्षको हामीले डाटा हेर्ने हो भने यो चाहिँ उत्कृष्ट फ्लो छ उहाँहरू अराउन्ड हाम्रो एनालाइसिसमा के छ भने फिफ्टी फिफ्टी अथवा सिक्सटी फोर्टीको रेन्जमा डोमेस्टिक टुरिज्म सिक्सटी विदेशी फोर्टी भनेर हामीले क्यालकुलेट गरिरहेका थियौँ mm -hmm. यसलाई मात्र आकर्षित गरेर हामीले आन्तरिक पर्यटनमा मात्र मार्केटिङ गर्न सक्यो भने mm -hmm. यसको सम्भावना प्रचुर छ होइन क्राफ्टिङको चाहिँ कायकिङ चाहिँ सिङ्गल चलाउनु पर्ने यो चाहिँ अलिकति क्लासै लिएर अलि एक्सपिरियन्स भएपछि चलाउनु पर्ने भएर अलिकति नेपालीहरूले टाइम दिन नसकेको अथवा त्यो गाह्रो अलिक गाह्रो झन्झटिलो छ अलिक छोटो समयमा नि इन्जोय गर्न सकिने राफ्टिङ राफ्टिङ अब क्यानोनिङ पनि छ कानुनी चाहिँ झर्नाबाट झर्दाखेरिको आनन्द यसमा चाहिँ हामीले अझ पनि मार्केटिङ गर्न जरुरी छ यो कानुनको झर्नाहरू त हामीले खोज्नु पऱ्यो नि त्यसको लागि त कहाँ कहाँ छ नेपालका त्यस्ता झर्नाहरू यो काभ्रेमा एउटा नै किने चर्चामा आयो सामाजिक सन्दर्भमा तपाईँ अरू अरू झर्नाहरू कहाँ छ क्यानको लागि हाम्रो देशका हरेक कुना काप्चामा झरनाहरू छन् हेर्नुहोस् तपाईँको हामीले यहीँ सुन्दरी चौरमा एक्सप्लोर गरिसकेका छौँ काभ्रेको तपाईँले भन्नुभयो गोर्खामा परार गएर एक्सप्लोर गऱ्यौँ चितवनको चितवनमा छन् तपाईँको नमस्ते झर्ना भनेर पूर्वमा छन् पश्चिममा त्यत्तिकै छन् हेर्नुहोस् झर्नाहरूमा हामीले जति पनि एक्सप्लोर गरेका छौँ त्यहाँ व्यावसायिक रूपमा क्यानिङ गराउनलाई हामीले हाम्रो तर्फबाट व्यवसायीहरूको तर्फबाट प्रयत्न गरिरहेका छौँ आकर्षण रूपमा विदेशीहरूलाई आकर्षित पनि गरिरहेका छौँ र नेपालीहरू पनि बिस्तारै आकर्षित हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्नै पर्नेछ हामीले राफ्टिङ र रा, क्यानोनिङ कायाकिङ एकमुष्ट रूपमा मार्केटिङ गर्दैछौँ यसमा त्यही त यहाँले भन्नु भने जस्तो कि यो राफ्टिङ भनौँ क्या क्यायाकिङ भनौँ क्यानोनिङ भनौँ यो वृद्धमा त अझै मान्छेहरू अज्ञात छन् कि जहाँ छैनन् यो कसरी गर्ने कहाँ हुन्छ होइन कुन झरनामा कसरी गर्ने त्यो एउटा प्रयोगमा त आएको छैन नि त भएकै यता मा प्रचार प्रसारको कमी भयो नि त तपाईँहरू जस्तो व्यवसाय तपाईँ दुई हजार आठदेखि यति दुई हजार एक्काइस भइसक्यो लामो समयदेखि सानो उमेरमा यो क्षेत्रमा तपाईँ लागि पर्नु भएको छ होइन तपाईँले पनि आफ्नो क्षेत्रबाट साथीभाइ इष्टमित्र सबैलाई एउटा सामाजिक सञ्जाल भन्ने अहिले त प्रविधिको जमाना छ यसलाई किन हामीले चाहिँ बुस्ट गर्न सकेनौँ यो यस्तो छ व्यवसायिक रूपमा पर्सनल कम्पनी भनौँ अथवा प्राइभेट कम्पनीहरूले जति पनि मार्केटिङ गर्छन् यसको पहुँच सानो हुँदो रहेछ हेर्नुहोस् अब मास मिडियामा जानलाई प्राइभेट कम्पनीले कति लगानी गर्न सक्छ त्यो तपाईँलाई पनि तपाईँहरूले बुझ्नु भएको oh, oh, oh. छ होइन यी यस्ता मार्केटिङका विषयमा चाहिँ सरकार हाम्रो पिपिपी मोडलमा टुरिज्म बोर्ड छ उहाँहरूले mm. मार्केटिङ गरिदिनु पऱ्यो mm -hmm. होइन mm टुरिज्म -hmm. बोर्ड फर्म भएकै मार्केटिङको लागि हो उहाँहरूले मार्केटिङ डिजिटल मार्केटिङ स्वदेशी विदेशी पर्यटक ल्याउनु पर्ने पर्यटक लिएर आउनलाई उहाँहरूले मार्केटिङ गर्न पर्ने हो विगत एक वर्षदेखि उहाँहरूले डिजिटल मार्केटिङ गरिरहनु भएको छ विदेशमा गर्नुभएको छ यद्यपि स्वदेशमा पनि उहाँहरूकोले आफूलाई वाइड बनाएर स्वदेशमा पनि स्वदेशी डोमेस्टिक टुरिज्म रिभाइभ गर्नुपर्ने देखिन्छ अहिलेको अवस्थामा यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा हामीले क्षेत्रगत रूपमा प्राइभेट कम्पनीले जति सक्छ त्यो गरिरहनु भएको छ आज जति पनि जल पर्यटनमा आकर्षित भएका छन् प्राइभेट कम्पनीहरूको आफ्नो लगानीमा उहाँहरूलाई भित्राएर एक्सप्लोर गर्नुभएको छ सरकारबाट आजसम्म एक रुपियाँको पनि लगानी भएको छैन यो क्षेत्रमा योभन्दा दुःख पनि लाग्छ लगानी कतिको चाहिन्छ चा यो क्षेत्रको जस्तो कि पश्चिमा आकर्षित छन् भन्नुभयो यो क्षेत्रकोमा जति मान्छेले रुचि देखाउनु भएको छ नि त हजुर तपाईँहरूले चाहिँ कतिमा लगानी गर्नुभएको को? लगानी कस्तो छ लगानीको हिसाबले यो ठुलो लगानीको इन्डस्ट्री भन्छु म होइन हामीलाई एउटा नर्मल एउटा सानोभन्दा सानो कम्पनी खोल्नु पर्यो भने अन्दाजे एक करोडको लगानी चाहिन्छ यो भनेको ठुलो लगानी हो साना साना मान्छे हामीसँग अहिले संस्थामा आबद्ध भएका अस्सी भन्दा बढी कम्पनीहरू छन् र दुई अर्बभन्दा बढीको लगानी छ यो क्षेत्रमा र यो क्षेत्रलाई अहिलेसम्म सरकारले चिन्न सकेन सबभन्दा विडम्बना त्यहाँ लाग्छ दुःख त्यहाँ लाग्छ दुई अर्बको लगानी भएको क्षेत्रलाई सरकारले प्राथमिकताको आधारमा कहिले पनि पारेन यो स्वदेशी लगानी हो अथवा विदेशी लगानी लगानी कसरी चाहिँ यति धेरै अर्ब भनेको कुरा यो स्वदेशी हुन् नेपालमा अहिलेसम्म राफ्टिङ कम्पनीलाई विदेशी लगानी भनेर भित्रैको हामीले भेटेका छैनौँ होइन अलिअलि विदेशीहरू आउनुहुन्छ उहाँले प्रोत्साहन गर्नुहुन्छ उहाँहरूले मोटिभेट गरिदिनुहुन्छ उत्साहित बनाइदिनुहुन्छ र हाम्रा नदीनाला यस्ता छन् कि हामी आफैलाई उत्साहित बनाइदिन्छन् होइन <laughs> यहाँ त लगानी गरेर हामीले प्रमोट गर्नुपर्छ भन्ने खाले हाम्रो नदीनाला <laughs> त्यहाँ रहेका बासिन्दाहरूको <laughs> तपाईँको कल्चरले जुन चाहिँ लगानीको हिसाबले हामीले त्यसरी लगानी गरेका छौँ विदेशी लगानी यसमा छैन विदेशी विदेशी लगानी लगानी गर्छु भनेर त्यस्तो इच्छा अनि इच्छा देखाउनु भएको छ तर लगानी विदेशी लगानी गर्न आउँदाका पोलिसीहरू धेरै झन्झटिला छन् अब त्यो झन्झट झन्झटीलाई तपाईँहरूलाई झन्झटमा पारेको छ सहज रूपमा तपाईँहरूले त यो क्षेत्रलाई भनौँ न काम गर्न पाउनु भएको छैन अझै पनि तपाईँहरू भन्दै हुनुहुन्छ हामीलाई नीति नियमहरूले पनि बाँधेको छ सहज रूपमा काम गर्न कहिले के भन्छ कहिले के भन्छ हामी चाहिँ एकदमै भनौँ कसरी बाँच्ने कसरी उभिने सङ्कटमा छ भन्नुभयो विदेशी लगानी भित्र्याउनलाई नेपालको नदीनाला संरक्षण हुनु पर्यो जति पनि नदी खुलेका छन् त बाँच्ने काम फोहोर दूषित पार्ने काम भत्काउने काम विकासको नाममा चाहिँ मैले मैले यो कुरा चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो धन्यवाद मैले यी यी कुराहरू चाहिँ मैले बारम्बार उठाउने गरेको छु हामीले विकासको नाममा विनाश धेरै गऱ्यौँ प्लानिङ विकास हुनु पर्यो अनप्लान विकासले विनाश हुन्छ हामीले इक्जाम्पलको रूपमा अहिले काठमाडौँ भ्यालीलाई हेर्न सक्छौँ विकास भनेको भवन बनेको विकास हेर्ने कि प्लानिङ भएर विकास हेर्ने विनाश विकास अरूले हेर्दा विकास भयो होला तर यसले विनाश ल्याएको छ हो यी यस्ता चाहिँ नदी छेउछाउमा रहेका किनारमा बस्ती रहेका बस्तीहरूलाई तपाईँको ट्रेनिङ मोटिभेसनका कुराहरू आउलान् तपाईँको जल स्रोतको व्यवस्थापनका कुरा आउलान् नदीबाट निकाल्ने उत्खनन गर्ने प्रक्रियाका कुराहरू आउलान् प्लानिङ गरेर तपाईँको जलविद्युतका कुराहरू आउलान् यी हामीले बारम्बार उठाउने गरेको कुरा के गरे -बार हो भने नदी नीति हुनु पर्यो अब नदी नै छैन नदी नीति नै राम्रो बनेन भने त त चौपट हुने भयो आजसम्म नदी नीति नै बनेको छैन विडम्बना कुरो अस्ति पाँच छ महिना अगाडि जलस्रोत नीति भनेर निकाल्नुभयो जल स्रोत नीति भन्नुभयो त्यहाँ जम्मा तिनवटा कुरा तिनवटा चाहिँ मात्र पर्यटनका कुरा आए जल पर्यटनलाई संरक्षण गर्ने मात्रै लेखियो र त्यसको विस्तृत केही छैन भनेको मतलब त्यसमा सरकारको प्राथमिकता कहिले कहिल्यै परेन हामीले के भनेको छौँ भने स्रोत नीति होइन ज नदी नीति लिएर आइदिनुहोस् नदी नीति लिएर आउनुहोस् ताकि नदीका हरेक नदीलाई बाँडफाँड गरौँ कहाँबाट जलविद्युत निकाल्ने कुन क्षेत्रबाट जलविद्युत निकाल्ने कुन क्षेत्रमा चाहिँ पर्यटन अथवा पर्यावरण अथवा विकालाई संरक्षण गर्ने कुन कुन स्थानबाट चाहिँ तपाईँ विकास निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने यी यस्ता नीतिहरू भयो भने बल्ल विकास हुन्छ राफ्टिङको र विदेशी लगानी आकर्षित हुन्छ आज विदेशीले लगानी गर्छु भन्दा हामीसँग प्रोपर प्लानिङ दिन सक्दैनौँ हामीले प्रा प्रपोजल राम्रोसँग दिन सक्दैनौँ उनीहरूले सोध्छन् यो नदी संरक्षित हुन्छ भने हामीले एन्सर सक्ने अवस्था छैन आज यी यस्ता कुराले चाहिँ विदेशी पर्यटक अथवा विदेशीको लगानीलाई आकर्षित गर्न सकिँदैन समस्या धेरै छ यस्तो राफ्टिङ गर्नको लागि जति पनि आउनुहुन्छ नि पर्यटक उहाँहरूले असुविधा छ व्यवस्थित भएन समस्या भयो भन्नुहुन्छ नि वास्तवमा कस्तो छ यो क्षेत्र अहिले वर्तमान क्षेत्र वर्तमान अवस्थामा जति पनि विकास भएका छन् मैले अहिले पनि भने प्राइभेट सेक्टरले गरेका विकासहरू हुन् र न्यूनतम आवश्यक पूर्वाधार त्यो पनि हामीले विकास गर्न सकेका छैनौँ आज बिसौँ चालिसौँ वर्ष भइसक्यो यसको प्रोफेसनल्ली सुरु भएको राफ्टिङ यद्यपि हामीले चेन्जिङ रुमका कुरा होलान् टोइलेटका होला रिफ्रेसमेन्ट सेन्टरका कुराहरू होलान् तपाईँको क्याम्पिङ साइटका कुराहरू होलान् होइन सरसफाइका कुराहरू होलान् यी यस्ता कुरा चाहिँ हामीले प्रायः पूर्व पूर्वाधारका कुराहरूमा चाहिँ हामीले अहिलेसम्म फोकस गर्न सकेका छैनौँ हामीले बारम्बार सरकारलाई यी यस्ता क्षेत्रमा तपाईँले पूर्वाधारको विकास गरिदिनुहोस् भनेर बारम्बार झगझगाइरहेका जग छौँ यद्यपि उहाँहरूले भएको छैन हामीले पछिल्लो समय अहिले चाहिँ हामीले तपाईँहरूको तबरबाट चाहिँ के भएको छ के राहत भन्नु आधार हामीले हाम्रो प्राइभेट कम्पनीले कुनै एक एउटा क्षेत्रमा हामीले घर भाडामा लिएर अथवा जग्गा भाडामा लिएर हाम्रा पूर्वाधारहरू बनाएका छौँ यो त कुनै एउटा प्राइभेट कम्पनीको कुरो भयो तर समग्र विकास गर्ने भने त देशको आर्थिक पुनर् जीवन भनौ अथवा पर्यटकीय क्षेत्रलाई विकास गर्ने हो भने त सरकारले लगानी गर्नु पर्यो प्राइभेट कम्पनी लगानी आवश्यक छ अर्ब प्राइभेटले गर्नु यो क्षेत्रमा चाहिँ कतिको कति जतिको आवश्यक छ हामीले यसमा चाहिँ के भन्दैछौँ भने अहिले पछिल्लो समय जहाँ फ्लो छ बढी त्रिशुली भोटेकोसी तपाईँको सुनकोसी होला तपाईँको सेतीमा होला यी यस्ता क्षेत्रमा चाहिँ तत्काल गरिदिनुहोस् अन्य क्षेत्रमा फेरि क्रमबद्ध रूपमा विकास गर्दै जानुहोस् एकैचोटि गर्नलाई सरकारलाई नि गालो होला हामीले त्यो पनि बुझेका छौँ चो। बढी फ्लो फ्लो बढी तपाईँको भोलि अनुभव गर्न सक्ने गरी विकास भइदियो भने थोरै फ्लो हुने ठाउँमा त भोलि चरणबद्ध रूपमा विकास गर्दाखेरि मान्छेले अनुभव गर्न सक्छन् अनुभव जहाँ पहिला हुन्छ त्यहाँ गरिदिनुहोस् त्यसले चाहिँ पोजिटिभ इन्फर्मेसन दिन्छ विदेशी आकर्षित गर्न सक्छौँ भन्दा यद्यपि उहाँहरू सुन्न चाहनुहुन्न सरकार के है, यो सुरु भनी है अब यो हामीले संस्थागत रूपमा विगत एक वर्षदेखि ठप्प अवस्थामा छौँ हाम्रा गाइडहरूलाई ट्रेनिङका कुराहरू होलान् उहाँहरूलाई रिफ्रेसमेन्टका कुराहरू होलान् फेरि रिभाइभको कुराहरू छन् हामीले संस्थाले आगामी हप्ताबाट तपाईँको रिफ्रेसमेन्ट ट्रेनिङ भनेर हामीले सञ्चालन गर्दैछौँ जहाँ हामीले अन्दाजी चार सयजना गाइडहरूलाई रिफ्रेसमेन्ट गराएर हाम्रो आम हामी चाहिँ तयारी छौँ है सर्भिस दिनलाई तपाईँहरू आउनुभयो भने हामी सर्भिस पहिलाको भन्दा अझ उत्कृष्ट दिन्छौँ अझ अझ हामी म मजबुत भएर निस्केका छौँ यत्रो पीडामा पनि हामी मजबुत भएर निस्केका छौँ भन्ने खाले तरिकाले इन्फर्मेसन दिनलाई हामीले रिफ्रेसमेन्ट ट्रेनिङ सञ्चालन गर्दैछौँ व्यवसायीहरूलाई हामीले केही हप्ता अगाडि मात्र उहाँहरूलाई व्यवसाय वृद्धिका लागि Uh, कसरी मार्केटिङ गर्ने नयाँ न्यु नर्मलमा कसरी जाने भनेर हामीले ट्रेनिङ दिइसकेका छौँ हामीले काठमाडौँमै एक दिनै का तपाईँको वर्कसप जस्तो चलाएर हामीले नेसनल वाइट वाट वाटर कन्भेन्सन भनेर सञ्चालन गऱ्यौँ जहाँ हामीले एघार बुधे घोषणापत्र पनि जारी गर्यौँ नदी संरक्षण गर्नुपर्छ पूर्वाधार विकास गर्नुपर्छ नदी खोलिनुपर्छ जति पनि सम्भावना सम्भावना भएका नदीहरू खोलिनुपर्छ भनेर हामीले त्यहाँबाट एघार पत्र घोषणा पत्र एघार बुधे घोषणापत्र जारी गरी आज त्यसको कार्यान्वयनमा लागेका छौँ गाइडहरूलाई रिफ्रेसमेन्ट विदेश लगेर ट्रेनिङ दिने जस्ता कुराहरूमा हामी त्यसमा वर्टाउ रोजगारी यो जल पर्यटकका हामीले अहिले अफिसियल्ली अनअफिसियल्ली भनौँ अथवा दस हजार प्लसजनालाई हामीले रोजगारी दिएका छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरू दस हजारभन्दा बढी जलयात्रामा आश्रित हुनुहुन्छ र ती आसपासका जलयात्रा सञ्चालन हुने आसपासका तपाईँको जति पनि बस्तीहरू छन् उहाँहरू पनि कहीँ न कहीँबाट हामीसँग आश्रित हुनुहुन्छ उहाँहरूलाई जोगाउनु अहिले जल पर्यटन क्षेत्रको ठुलो हात रहन्छ र सरकारको त्यति नै भूमिका खोज्दैछौँ जस्तो सन् उन्नाइस सय नब्बेको दशकमा हेर्ने भने नेपालमा राफ्टिङ गर्ने विदेशी पर्यटकको सङ्ख्या राम्रो थियो त्यसपछि जुन सशस्त्र द्वन्द्व भयो नि त्यसमा चाहिँ अलिक खस्क्यो नेपाल भौगोलिक रूपमा अलिकति पछाडि परेका स्थानहरूबाट राफ्टिङ गर्नुपर्ने पैदल गएर सुरु गर्नुपर्ने अथवा पाँच सात दिनको गाडी ड्राइभबाट हामीले सुरु गर्नुपर्ने तिन चार दिनको गाडी ड्राइभ गरेर जुन द्वन्द्व सुरु भयो त्यो बेलामा सरकार तथा विपक्षीबाट अलिकति बढी निगरानी हुन थाले विदेशीहरू आगमनै घट्यो त्यो कमी आउ आउने बित्तिकै हाम्रो व्यवसायमा कमी आइहाल्यो होइन र भौगोलिक रूपमा विकट ठाउँमा जानलाई त्यस बेलामा सम्भावना नै थिएन त्यस कारणले चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ यद्यपि बैसठी त्रिसठीको आन्दोलनपछि अथवा जनआन्दोलनपछिका चरणमा हामीले पुनः पुरानो लयमा फर्काउन प्रयत्न गरिरह्यौँ र त्यसको एउटा चाहिँ इम्प्याक्ट कहाँनिर पऱ्यो भने तत्कालीन बाहुन्न त्रिपन्नको आन्दोलन जनआन्दो के अरे तपाईँको जनयुद्धको बेलामा विदेशी धेरै दे थिए तर जनआन्दोलन पश्चात चाहिँ नेपाली स्वदेशी पर्यटकहरूको आकर्षण एकदमै बढ्यो जुन चाहिँले गर्दा हामीलाई सस्टेन हुन अथवा रिभाइभ हुन एकदमै चाँडै रिभाइभको सम्भावना दियो तर आज हामीले त्यही रिभाइभको केसमा हामीले डोमेस्टिक टुरिज्म मोबिलिजेसन नै खोजिरहेका छौँ विदेशी आउन इच्छित विदेशीलाई भित्रयौँ उहाँहरूसँग डो डोमेस्टिकलाई नै भिजाएर दुईजनालाई मिक्स गर्दाखेरि हामी रिभाइभ अथवा सस्टेनको अवस्थामा जान्छौँ भनेर आजको दिनसम्म हामीले त्यही प्रयत्न गरिराखेका छौँ तर आजभोलिको राजनीतिको पनि असर परेको होला नि त राजनीतिक रूपमा अहिले अहिलेको तत्कालको राजनीतिले हामीलाई धेरै असर गरेको छ बिचमा केही बढेका थिए भने सस्टेन हुन सकिन्छ कि भन्ने आशा दिएको थियो अहिले पछिल्लो समय राजनीतिक अस्थिरताले हामीलाई डोमेस्टिक ट्राभलर्सलाई पनि रोकेको छ कहीँ न कहीँ कतै जाँदाखेरि बन्द भइदिन्छ कि पुरानै अवस्थामा होइन जुलुसले गर्दा अब टाइममा नपाउने हामीले यही कुरा चाहिँ बारम्बार उठाउने गरेका छौँ सरकार अथवा विपक्षीले गर्दाखेरिको जुलुस अथवा त्यहाँ न प्रोटोकलको लागु छ न मास्क कसैले युज गरेको छ न सोसल डिस्टेन्सका कुराहरू छन् पर्यटक आउँदाखेरि कोभिड सर्ने लाखौँको भिड गर्दा कोभिड नसर्ने यस्तो पनि हुन्छ नीति हामीले यो कुरा चाहिँ बारम्बार भनिरहेका छौँ यद्यपि सुनिएको छैन हामी दैनिक जसो अहिले सरकारका विभिन्न निकायहरूसँग सरकारवाला निकायहरूसँग छलफलमा बसेका छौँ उहाँहरू हुन्छ भन्नुहुन्छ तर कार्यान्वयन कहिले गरिदिनुहुन्न हामीले के भनेछौँ आश्वासन होइन कार्यान्वयनमा जानु पर्यो विड एक्सन भन्ने खाले तरिकाले हामीले उहाँहरूलाई भनेका छौँ आशा गरौँ केही न केही पर्यटकको यो, यो अभ्यास कस्तो खालको हुन्छ हामीले एउटा पर्यटक अथवा गाइड तयार गर्नलाई न्यूनतम पनि दुई वर्षदेखि तिन वर्ष लगानी गर्नुपर्छ एउटा कम्पनीले प्राइभेट कम्पनीले दुई वर्ष तिन वर्ष उहाँहरूलाई प्रशिक्षण दिएपछि बल्ल उहाँहरूसँग लाइसेन्स भएर गाइड गर्न पाउनुहुन्छ भनेको यसको लगानीको हिसाबले गाइड उत्पादन गर्नलाई तिन वर्षको लगानी गर्नुपर्छ एउटा प्राइभेट कम्पनी अब हामीले प्राइस क्यालकुलेट त गर्दैनौँ कस्तो सिकाउनु त हामीले उहाँहरूलाई बेसिक भनेको स्विमिङदेखि तपाईँको नदीमा जाँदाखेरिको ग्याससँगको रिलेसनसम्मको सबै कुरा ल त्यही नदी नालामा पर्ने फ्लोरा फौनाको कुराहरू हिस्ट्री कल्चरका कुरार कुराहरू उहाँहरू सबै प्रशिक्षण भएपछि बल्ल उहाँहरूले चाहिँ प्रोफेसनल्ली काम गर्न पाउनुहुन्छ भनेको मतलब एकदमै तिनवटा दुर्घटनाको यस्तो छ अब व्यवसायिक रूपमा सञ्चालन गर्दा जोखिम चाहिँ न्यूनै छ खास हामीले सेफ्टीका जति पनि हेलमेट लाइफ ज्याकेट प्याडलहरू हामीले युज गर्छौँ त्यसले गर्दा जोखिम घटाउँछ राफ्टिङ जाँदा जोखिम छैन यसरी एस, भन्दाखेरि हामीले व्यावसायिक रूपमा तपाईँको तिन वर्ष चार वर्ष ट्रेनिङ गरेका गाइडहरूले मात्र सञ्चालन गर्छन् जुन चाहिँ उहाँहरू एकदम दक्ष हुनुहुन्छ तपाईँ डुङ्गापल्ट्यो भनेर स्विमिङ गर्न नजानेको व्यक्तिहरूलाई नै हामीले राफ्टिङ नेपालमा कति कति छन् उत्पादन छौँ हामीसँग अहिले नेपालमा अराउन्ड आठ सय समथिङ हुनुहुन्छ तर टोटल उत्पादन एघार सय समथिङ भइसक्नु भएको छ यो बिचमा सशस्त्र द्वन्द्वको कुरो अघि निकाल्नुभयो यस्ता यस्ता कारणहरू र रा राजनैतिक अस्थिरताका कारणले कति विदेश पलायन हुनु भएको छ र कति कतिले व्यावसायिक रूपमा उहाँहरूको पेसा परिवर्तन गर्नुभएको छ त्यही भएर हामी अहिले अलिकति उहाँहरूलाई चाहिँ सस्टेन गराउन अथवा राख्नु स पर्छ यो तिन वर्ष त हामीसँग भ्याकेन्ट हुन्छ यदि अहिले र रहिरहनुभएका गाइडहरूलाई हामीले ह्यान्डल मात्र अथवा जोगाउन सकेनौँ भने हामीसँग तिन वर्ष भ्याकेन्ट हुन सक्छानी जोगाउनु छ गाइडहरूलाई जोगाउनु छ र विदेशीलाई आमन्त्रित गर्नु पर्नेछ र पर्यटकहरूलाई भनौँ अब स्वदेशी अथवा विदेशी पर्यटकहरूलाई आमन्त्रित गर्नुपर्ने छ यी चाडा पैसाको बारेमा बुझाउनु छ छ अझ प्रचार कमी अघि भन्नुभयो यी चार पाँचवटा कुरा गर्नलाई हामीलाई धेरै नै गाह्रो छ अहिले तर समय लाग्ला तपाईँहरू त तपाईँ त लामो समय लाग्नुभएको अझ पनि पर्याप्त छैन पुगेकै छैन भन्दै हुनु यो चाहिँ क्रमबद्ध रूपमा विकास हुँदै जाने कुरा भए होइन हामीले केही बुझायौँ र विदेशी स्वदेशी विदेशीको आकर्षण बढ्यो यो चरणबद्ध रूपमा त्यसो भए केही मात्रामा सुधार भएका छन् तर जति हुनु पर्थ्यो त्यसले हामीले जति पनि सिटीहरू अहिले गाउँतिर भन्दा अलि रिमोट एरिया भन्दा सिटीहरूका युवाहरूलाई आकर्षित गर्न सकेका छौँ यो एउटा यो पोजिटिभ कुरा हो बोर्डिङ कलेज स्कुल अथवा विद्यार्थीहरूलाई आकर्षित गर्न सकेका छौँ युवा युवा विद्यार्थीहरूलाई आकर्षित गर्न सकेका छौँ पछिल्लो समय कर्पोरेट हाउसहरूलाई हामीले आकर्षित गर्न सकेका थियौँ तर कोभिडले गर्दा अहिले फेरि बन्द भएको छ हामीले पुनः यसलाई चाहिँ दिनुपर्ने छ र यसरी गरियो भने अब हामीले चाहिँ के प्लानिङ गरेका छौँ भने नेपालमा जति पनि रहेका कुटनीतिक नियोगहरू यी ठुला बिजनेस हाउसहरू उहाँहरूलाई चाहिँ विशेष गरेर मार्केटिङमा फोकस गरियो भने रिभाइभ अथवा सस्टेनको बाटो हामीले चाँडै लिनेछौँ यसमा चाहिँ हामीले फोकस गरेर काम गरिरहेका छौँ पूर्वाधारको लागि हामीले सरकारसँग बारम्बार लबिङ गरिरहेका छौँ यसमा अब प्राइभेट कम्पनीले गर्नुभएको पूर्वाधार युज गरेर सबै कहीँ मेरो कम्पनीले होला कहीँ अर्को साथीको कम्पनीले गर गरेको पूर्वाधार विकासमा हामीले मिलेर युज गरिरहेका छौँ होइन अब यसमा चाहिँ सरकारले केही राहत दियो भने तत्कालै यो रिभाइभ हुन्छ कस्तो खालको राहतको अपेक्षा गर्नु भएको छ सरकारसँग तपाईँहरूले अब पछिल्लो समय भनियो भने अब एक वर्षको व्यापार ब्या, व्यवसाय नगरेको र भएका लगानी अथवा आफूसँग भएका पुँजीहरू पनि लगानी गरेर सुन्नेको अवस्थामा रहेको अवस्थामा डुबेको अवस्थामा रहेको अवस्थामा हामीले सरकारसँग यी यस्तालाई अर्को एक वर्ष दुई वर्ष एक्सटेन्ड गरिदिनु पऱ्यो लो, लो लोनको व्यवस्था गर्नु गर्नुपऱ्यो नयाँ लोनका कुराहरू आउलान् सब भएका सकिए त्यो लोनको इन्ट्रेस्ट तिर्नुभन्दा अब नयाँ लोन लिएर चाहिँ सस्टेन हुनुपर्ने अवस्था छ यी यस्ता कुराहरू पूर्वाधारका कुराहरू मार्केटिङका कुराहरू अराइभल <necessary> भिजाले हामीलाई सस्टेन हुन्छ भनेर लगानी बिना लगानी सरकारले गर्न सक्नु अहिले बिना लगानी गर्न सक्ने भनेको सरकारले अराइभल भिजा र डोमेस्टिक टुरिज्म प्रमोसन अराइभल भिजालाई यो स्वीकृति दिनलाई किन सरकारले कन्जुसाइ गर्यो माग यसले पुऱ्याउँछ हामीलाई पनि सस्टेन हुन्छ छ अब यो चाहिँ यस्तो छ अब सरकारले विभिन्न बाहनाहरू देखाउने गरेका छन् ब्राम। ब्योसागी ब्योसागी भी, भी अब सिसिएमसी भनौँ स्वास्थ्य मन्त्रालयका भ्रमहरू अथवा उहाँहरू लाखौँमा जम्मा हुँदा चाहिँ केही गर्नु नपर्ने व्यवसायले व्यवसाय गर्छु भन्दा चाहिँ दिनु नसक्ने अथवा कोही नेपाली मूलका विदेशमा बसेका नेपाली मूल नेपालमा आउँदा चाहिँ कोभिड नहुने विदेशी नै आउँदा कोभिड हुने भन्ने को खाले दुविधायुक्त शब्दहरू चयन गरिरहनु भएको छ यसलाई चाहिँ हामीले बारम्बार झकझगाइरहेका छौँ उहाँहरूले सुन्नु भएन भने हामी एउटा नै एउटा आन्दोलनका रूपमा हामी सबै व्यावसायिक सङ्घ संस्थाहरू अगाडि बढ्नुपर्ने अवस्था छ त्यही अवस्थामा तपाईँहरू पुग्नुहुन्छ आन्दोलन नगरिकन तपाईँको छ अब हामी व्यवसायिक रूपमा पर्यटन व्यवसाय आन्दोलन गर्नहुन्न भनेर बारम्बार आवाज उठाउने बन्द हडताल गर्नुहुन्न भनेर आवाज उठाउने व्यवसायीहरू आज हामी बन्द हडताल नगरौँ सरकारसँग बसेर सभ्य रूपमा अथवा उहाँहरूलाई बुझाएर लिउँ भन्दाखेरि उहाँहरू सुन्ने अवस्था हुनुहुन्न त्यो भनेको के हो भने उहाँहरू आन्दोलनभन्दा अरू देख्नुहुन्न भन्ने खाले हामीले अनुभव गरिसकेका छौँ आन्दोलनमा जाने हाम्रो इच्छा होइन कि अब यो चाहिँ बाध्यतम अवस्था आउन सक्छ आयो भने हामी त्यसमा पनि पछाडि हट्ने छैनौँ अब कुरा म के गर्छु भने जस्तो कि राफ्टिङको लागि सिजन गर्मी मौसमै बढी उपयुक्त हुन्छ होइन के छ अब सिजनको रूपमा हामी बाह्रै महिना चाहिँ राफ्टिङ गर्न सक्छौँ तर आकर्षित अथवा स्वदेशी विदेशी उपयुक्तको हिसाबले गर्मी महिना अहिले तपाईँको फागुन चैत वैशाख होइन हिउँ पनि पग्लिने पानीको फ्लो पनि अलिक बढ्ने किनभने पुसमागमा पुसमाघमा चाहिँ हिउँ नप नपग्लिने र पानीको लेभल पनि लो हुने भएर अलिक आकर्षित कम हुन्थ्यो यसले गर्दा हामी अहिले सिजनको मुखमा छौँ हामीले डोमेस्टिक टुरिज्म प्रमोसन भनेर हामीले क्याम्पिङ सुरु गरिसकेका छौँ विगत पन्ध्र बिस दिन एक महिना अगाडिबाट केही केही मात्रामा अलिकति देखिन पनि थालेको छ हामीले अहिले पहिलो चरणमा चाहिँ मिडियाहरूबाट हाम्रो मार्केटिङ गर्नुपर्छ व्यावसायिक रूपमा साथीभाइहरूसँग अथवा पर्सनल प्राइभेट कम्पनीहरू मार्फत यसरी प्र प्रचार प्रसार सामाजिक सञ्जालमा प्रचार प्रसार इन्स्टाग्रामहरू फेसबुक बाट हामीले प्रचार प्रसार सुरु गरिसकेका छौँ अब यसलाई नेसनल लेभलका न्युज पेपर न्युज पेपरहरू अथवा मिडियाहरू होइन दूर दराजा सुनिने समाचारहरू यी यस्तामा चाहिँ हामीले एक्सप्लोर गर्न बाँकी छ यसमा पनि हामी तयारीका साथ प्लानिङका साथ अगाडि बढिरहेका छौँ कति गहिरो हुन्छ जल पर्यटक गहिराईको हिसाबले नदीमा हामीले राफ्टिङ राफ्टिङको उपयुक्तलाई हामीले एक्सप्लोर गरेपछि यी उपयुक्त हुन्छन् कुनै ठाउँमा हामीले मापदण्ड छन् माप पक्का पनि छन् होइन हामीले चाहिँ राफ्टिङ जानुभन्दा अगाडि हामी आफैले एक्सप्लोर गर्नुपर्ने अवस्था छ हामीले एक्सप्लोर पनि गरेका छौँ एक्सप्लोर गरेर मात्र हामीले सञ्चालन गर्छौँ तपाईँ आज कर्णालीको कुरा गर्नुहुन्छ भने कर्णालीको हरेक सिजनभन्दा अगाडि हामीले एक्सप्लोर गर्छौँ अनि बल्ल सुरु गर्छौँ त्यहाँ एकैचोटि विदेशी पर्यटकलाई हामीले कहिले पनि लाँदैनौँ किनभने गुणस्तर मापन गर्छौँ गुणस्तर गुणस्तरमा मापन गर्छौँ त्यो क्षेत्रको आएको बाढी पहिरोले के के असर गरेको छ छा, छैन यी सबै मापन गरेपछि मात्र हामी सञ्चालन गर्छौँ त्रिशुलीको केसमा हामी दैनिक देख्ने नदी मध्येमा पर्छ भोटेको हामीले दैनिक सञ्चालन गर्ने नदी सेती यी यस्ता नदीमा नि एक्सप्लोर गरेर मात्र हामीले सञ्चालन गर्छौँ हरेक वर्ष हामीले अडिट गर्छौँ अडिट भनेको मतलब कि हामीले एक्सप्लोर गर्छौँ हा। एक्सप्लोर गरेर मात्र हाम्रो व्यवसाय सञ्चालन गर्छौँ त्यसपछि योग्य रहेछ योग्य छ त्यो त्यहाँका नदीको बहाव कस्तो छ फ्लो कस्तो छ भनेर हेरेपछि मात्र अथवा अध्ययन गरिसकेपछि रिपोर्ट आएपछि मात्र हामीले व्यवसायिक रूपमा सञ्चालन गर्छौँ त्यसरी चाहिँ अगाडि बढिरहनु हजुर उपमुख कुरा गर्छु यसको सुरुवात चाहिँ कसरी भयो इतिहासमा जस्तो मैले यहाँ सन् उन्नाइस सय पचहत्तरदेखि दुई हजार अनि सतहत्तरसम्म हामी आइपुगेका छौँ होइन अब यो सन् दुई हजार एक्काइसम्म उन्नाइस सय नब्बेवटाको कुरा त यो छँदैछ त्यसमा अहिले हामी उन्नाइस सय पचहत्तरबाट चाहिँ अब यो एउटा व्यावसायिक हिसाबले अगाडि बढेको क्षेत्र हुने त्यसलाई आधिकारिक रूपमा लिएका छौँ के छ यो क्षेत्रमा सम्भावना भविष्य कस्तो देख्नुहुन्छ देशलाई यसले कस्तो अर्थतन्त्रमा कस्तो टेवा पुर्याउँछ अब व्यवसायिक रूपमा नाइन्टिन सेभेन्टी फाइभबाट व्यावसायिक सुरु भएको यद्यपि नाइन्टिन सेभेन्टिजको अर्लीबाट चाहिँ यसको सुरुवात भएको देखिन्छ हिस्ट्री हेर्दाखेरि नाइन्टिन सेभेन्टी फाइभमा एउटा कम्पनीबाट सुरु भएको आज एट्टी प्लस कम्पनी छन् भनेको आकर्षण बढ्दो छ यद्यपि आकर्षण बढ्दो भए पनि पूर्ण रूपमा बढ्दो होइन हामीले जति एक्सपेक्ट गरेका छौँ त्यतिको भएन हाम्रो भनाइ के हो भने यसमा आकर्षित हुँदाखेरि सरकारको जति पनि पोलिसी होइन सरकारले गर्नुपर्ने दायित्वहरू आकर्षित गर्नलाई तपाईँको लगानीकर्तालाई आकर्षित गर्नुपर्ने जति पनि काम कार्यहरू नीति नियमहरू त्यो पुरा छैनन् अघि मैले अघि नै कुरा उठाएँ नदी नीतिका कुराहरू होलान् नदी संरक्षणका कुराहरू होलान् जलविद्युत उत्पादन गर्दाखेरि यसले गर्ने असरका कुराहरू होलान् यी यस्ता चाहिँ संरक्षण गरियो भने पक्का पनि स्वदेशी लगानीकर्ता अथवा विदेशी लगानीकर्ता जल पर्यटनमा सबभन्दा प्रमुख रूपमा आकर्षित हुने के फाइदा आज हेर्ने हो भने दस हजार प्लस जनशक्तिको रोजगारी रोजीरोटीको कुरो यो पक्का पनि व्यक्तिगत रूपमा होइन सरकारलाई पनि केही फाइदा होला रोजीरोटीका कुराहरू होला त्यहाँ रहेका स्थानीय बासिन्दाको तपाईँको हामीले दिने ट्रेनिङहरू कन्जर्भेसनका कुराहरू यी यस्ता कुराहरू पनि पक्कै पनि एउटा प्राइभेट कम्पनीले अथवा संस्थाले दिने भन्दा सरकारले दिने भन्दा यसले विकास अथवा पुर्याएकै छ जति पनि कम्पनीहरू छन् उहाँहरू सरकारसँग रजिस्टर्ड हुनुहुन्छ पर्यटन मन्त्रालयबाट लाइसेन्स लिनुभएका छ हामीले ट्याक्स दिरेका छौँ हामी व्यवस्थित छौँ यद्यपि व्यवस्थित कुन अर्थमा छौँ भने हामी अस्सीवटा कम्पनी व्यवस्थित छौँ तर एक्कासी हौ बयासी हौँ जति पनि दर्ता नभइकन अहिले पछिल्लो समय हेर्ने हो भने तपाईँको गाउँपालिकाले रेस्क्युको नाममा बोट किन्ने ढुङ्गा किन्ने र व्यावसायिक रूपमा त्यसलाई लगाइदिने यो पछिल्लो समय केही रूपमा हामीले भोगेका गाउँपालिकाले आफ्नो स्वतन्त्र तपाईँको स्वतन्त्रता रूपमा चाहिँ रेस्क्यु गर्नलाई बाढी पहिरो आउँदाखेरि चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर डुङ्गा किन्ने रेस्क्यु बोट भनेर तर पछि त्यसैलाई आफ्नो आफन्त अथवा कसैलाई नजिकको मान्छेलाई चाहिँ व्यवसायिक रूपमा सञ्चालन गर्न दिँदा हामी व्यवसाय मारमा परेका छौँ यसलाई चाहिँ व्यवस्थित गर्नुपऱ्यो भनेर हामीले बारम्बार लबिङ गरिराखेका छौँ हामीले आज पनि हेर्ने हो भने एक वर्षमा पन्ध्र बिसचोटि चाहिँ हामीले सरकारमा लिखित रूपमा चाहिँ निवेदन दिएका छौँ यस्ता रोकिनु पऱ्यो भनेर निवेदन दिएको एक हप्ता रोकिन्छ फेरि अर्को हप्ताबाट सेम कन्डिसन हुन्छ आहा। अब यी यस्ता कारणले चाहिँ हामी अलिकति पछाडि परेका छ असर परेको परे छ जति ज़, पनि व्यवसायिक रूपमा दर्ता भएर राज्यलाई कर तिरेर रा, भ्याट तिरेर सञ्चालन गर्नुभएको छ र हामी व्यवस्थित भएर सञ्चालन गर्नुपर्छ भन्ने मनसायले जति पनि हुनुहुन्छ अगाडि बढ्नु भएको छ र आकर्षित हुन चाहन्छु अब राफ्टिङ इन्डस्ट्रीलाई चाहिँ फाइदा छैन है हामी जति पनि नदीनालाहरू छन् विशेष गरी नदीनाला हरेक क्षेत्र अथवा पालिकाका बोर्डरहरू अथवा तपाईँको प्रदेशका बोर्डरहरू छन् हामीले एउटा नदीमा पाँचवटा छवटा पालिकाहरूसँग समन्वय गर्नुपर्ने अवस्था छ होइन यो यसले गर्दा चाहिँ कहीँ न कहीँ वान डोर पोलिसी नहुनाले ना स्रोत हामीले खोजेका छैनौँ नि त अध्ययन अनुसन्धान गरेका छन् मुहानहरू कहाँ छन् सुकेका पनि त समयमा नदीका मुहान सुक्ने त्यसले गर्दा पनि यो क्षेत्र प्रभावित बनेको छ मुहारलाई कसरी सरसफाइ राख्ने मुहारलाई सधैँभरि बग्रेको लागि के त्यो त एउटा तटफर्न कुरा पनि हुनसक्छ नि त मैले अघि पनि भने जल स्रोत जहाँबाट जलको उत्पादन हुन्छ भनौँ ती त्यस्ता स्रोतहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ खोजी भएको छ खोजी सरकार अथवा प्राइभेट सेक्टरले गरेका केही छन् तर यो पूर्ण छैन खोलाहरू नदीनालाहरू झर्नाहरू दिन, दिन त्यतिखेर गइरहेका छन् नि हामीले त्यसलाई उपयोग गर पनि गर्न सकेका छैनौँ मैले अघि पनि भने सरकारले जम्मा पन्ध्रवटा नदी राफ्टिङको लागि खोलिदिएको छ ती पन्ध्रवटा नदीमा ड्याम बनेका छन् होइन सोह्रौँ नदीमा हामी जान्छौँ भन्दा सरकारले दिँदैन तर सरकारले त्यो दिएन अर्कोतर्फ चाहिँ खुसी कुरा के मान्नुपर्छ भने नि मान्छेमा घुम्नु पर्छ भने मानसिकतामा विकास भएको छ आठ घन्टा काम आठ घन्टा मनोरञ्जन भन्ने कुरामा त विकास भएको छ मान्छे हरेक ठाउँमा घुम्न जान चाहन्छ रमाउन चाहन्छ आफ्नो यो त त क्षेत्र हो नि मैले अघि पनि यहाँलाई जोडेँ स्वदेशी पर्यटकहरूको माग चर्को छ भने होइन जति पनि सिस्टिफोडीका कुराहरू गरेँ यसले हामीलाई पनि उत्साहित बनाएको छ यद्यपि के हो भने तपाईँले कुनै क्षेत्रमा गएर एकचोटि एक्सप्लोर गर्नुभयो अथवा एकचोटि रमाउनु भयो भने तपाईँले नेक्स्ट डेस्टिनेसन खोज्नुहुन्छ हामीले त्यस्ता फरक फरक कुराहरू होइन त्यही फरक दिनुपर्छ तपाईँको टेस्ट नयाँ दिनुपर्छ भनेर हामीले नयाँ न नदीहरू नयाँ झरनाहरू खोल्नुपर्छ भनेर लबिङ गरेको कारणै यही हो तर अहिलेको आजको दिनसम्म तपाईँ तपाईँसम्म बहसमा कुरा गरिरहेको छु नि यो कुराकानीको सिलसिलामा गर्ने हो भने यो त वर्षौँदेखि चर्चामा आएको नदीको मात्रै चर्चा गरेछौँ आज पनि नयाँ गन्तव्य फेला परेका छन् हामीसँग धेरै नदी नदी अथवा गन्तव्यहरू छन् हेर्नुहोस् हामीले धेरै पहिलादेखि एक्सप्लोर गरेका नदीहरू पनि छन् हामीले त्यसलाई लिपिबद्ध पनि गरेका छौँ होइन यसका सम्भावना यसले दिन सक्ने त्यहाँका स्थानीयलाई सक्ने प्रायोरिटीका कुराहरू होला हामी सर देशका हरेक कुनामा लुकेर लुकेर बसेका छन् अब हामीले यहाँबाट देखेका छौँ अब लुकेको भनौँ भने त्यहाँको खोलाको कुरा झर्नाहरू त्यतिकै बगेर प्रकृति सुन्दरताको याद आएन यी यस्ता चाहिँ हामीले देखेका छौँ अथवा व्यवसायीले बेवसाग, सरकार देखेन सरकारले देखेन अथवा पोलिसी बनाउने बेलामा देखिएन त पोलिसीमै नआउने हो भने त्यसलाई एक्सप्लोर गर्न सकिन्छ तपाईँहरूलाई साथ नलियो भने त देश हामीले आजसम्म पनि बुझाउन नसकेको कारणै यही हो हामी भन्छौँ हामी एक्सप्लोर गर्छौँ तपाईँले अनुमति दिनुहोस् हामी एक्सप्लोर गर्छौँ हामी मार्केटिङ गर्छौँ त्यो ठाउँलाई हामी बनाउँछौँ तर उहाँहरू सुन्नै चाहनु नयाँ क्षेत्रमा जानै चाहनु उहाँहरू अहिले पनि पर्यटकको कुरा गर्नुहुन्छ भने तपाईँले काठमाडौँ पोखरा चितौन लुम्बिनी ती क्षेत्रभन्दा बाहिर जान सक्नुभएको छैन हामीले बारम्बार भनेका छौँ तपाईँ कर्णालीको कुरा होला कर्णाली हेर्नुहोस् त एक सय त्यति लामो नदी विश्वमा सबभन्दा लामो राफ्टिङ हुने नदी कर्णाली छोटो चाहिँ कुन छ छोटो त धेरै नदी छन् हेर्नुहोस् अब छोटो त हामीले क्षेत्रगत रूपमा छोटो बनाउन सक्छौँ होइन तपाईँको पन्ध्र मिनटलाई नि गर्न सक्यो अब दुई चार घन्टा गर्न सक्यो तर अहाँ. एक सय उन्चास पोइन्ट आठ किलोमिटर राफ्टिङ गर्न सम्भावना भएको नदी आज हामीले एक्सप्लोर गरेर स्वदेशीलाई आकर्षित गर्न सकेको अवस्था छैन यो गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो घर घरमा राफ्टिङ गर्न गर्न सकिन्छ है मनोरञ्जन पक्का त्यति धेरै प्रशस्त साधन छ सम्भावना छ तर हामीले प्रयोग गर्न सकेका सके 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 नीति नियम कमजोरी भनौँ न नीति नियमकै कमजोरी हो यो कसरी गर्ने राफ्टिङका कस्ता खालको कोर्सहरू हुन्छ प्याकेजहरूमा के हुन्छ यो विषयमा थोरै चर्चा गरौँ न यदि हामीलाई हेरिरहनु भएको छ भने दर्शकहरूलाई पनि थाहा हुन्छ नि अब राफ्टिङ त यस्तो रहेछ है जाउँ जाउँ मन लाग्ने खालको हुन्छ नि त के हो अब राफ्टिङ भनेको विशेष गरी नदीमा रमाउने होइन यति भन्दैमा फेरि स्विमिङ आउनुपर्छ पौडी खेल्न जान्नुपर्छ भन्ने होइन हामी सब विभिन्न नदीका विभिन्न खण्डहरू हुन्छन् अथवा ऱ्यापिड भन्छौँ हामीले ऱ्यापिडहरू हुन्छन् यी ऱ्यापिडहरू एकदेखि छसम्म हुन्छन् हामीले पाँच चार प्लससम्म चाहिँ राफ्टिङ गराउँछौँ अथवा पाँचसम्म गराउँछौँ छमा चाहिँ हामी राफ्टिङ गराउन सम् सक्दैनौँ यो चाहिँ तर हामीले भर्खर सुरुवात गर्ने व्यक्तिलाई पनि तिन ग्रेडसम्मलाई राफ्टिङ गराउन सक्छौँ भनेको मतलब स्विमिङ आउँदैन हामी स सेफ्टीको रूपमा हेलमेट प्याडलहरू लाइफ ज्याकेट हुन्छ हुँ। यसले हामीलाई डुब्न दिँदैन अनि प्रत्येक राफ्टिङ ट्रिपभन्दा अगाडि हामीले सेफ्टी टक आधी घन्टा पैँतालिस मिनटको सेफ्टी सेफ्टीको बारेमा हाम्रा गाइडहरूले उहाँहरूलाई इन्फर्मेसन दिनुहुन्छ कसरी पल्टियो रोकियो लडियो भने कसरी आउने कसरी हामीले हामीले कसरी चाहिँ तपाईँहरूलाई तान्छौँ होइन तपाईँलाई रेस्क्यु कसरी गर्छौँ हामी सब प्रत्येक डुङ्गाको पछाडि एउटा कायक हुन्छ कायकले रेस्क्युका कुराहरू कायकले सेफ्टीलाई त्यसरी मध्यनजर गरेर अगाडि बढाएको हुन्छ हामीले अलिकति बुझाउन नसकेको कारण के हो भने राफ्टिङ भनेको स्विमिङ खेल्न जान्नुपर्छ कि भन्ने कति कति समयको हुन्छ हुन्छ यो नि हामी हामीसँग आधी दिनदेखि दस बाह्र दिनसम्मका नदीहरू छन् राफ्टिङ गर्नलाई रा होइन भनेको मतलब हामी हामीसँग दस बाह्र किलोमिटरदेखि अब मैले अहिले पनि भने एक सय उनस एक सय पचास किलोमिटरका नदीहरू छन् हामीले अहिले त्रिशुली भोटेकोसी हेर्छौँ भने हाफ डेको गर्छौँ हाफ डे भनेको दुई घन्टा तिन घन्टाका गर्छौँ अथवा दुई दिनको गर्छौँ एउटै नदीमा हामीले त्यसलाई पनि सेग्रिगेसन गरेर विभिन्न चरणमा काम गर्न सक्छौँ यस्तो हुन्छ हामीले ग्रुप कलेक्सन गर्छौँ समूहमा गरिन्छ हामी एउटा डुङ्गामा आठजना छजना छजना आठजना राखेर सञ्चालन गर्छौँ त्यसमा एउटा गाइड एउटा हेल्पर एउटा रेस्क्युको रूपमा गा तपाईँको कायक हुन्छ होइन त्यो भएर हन्ड्रेड पर्सेन्ट सेफ्टी छ यसमा डराउनु पर्ने आत्तिनुपर्ने केही पनि हुँदैन

अब हाम्रो चाहिँ व्यावसायिक रूपमा सञ्चालन भएका राफ्टिङ कम्पनीहरूले दैनिक रूपमा हामी सञ्चालन गर्छौँ डिमान्ड अनुसार हाम्रो सप्लाई हुन्छ भनेको मतलब अब चाहिँ म्याक्सिमम् त अब तपाईँको विकेन्डका कुराहरूमा अलिकति बढी बढ्ने भएन अन्य दिनमा पनि कम छैन कसरी हुन्छ राफ्टिङको हुन्छ नि अब हामीले प्याकेजमा ट्रान्सपोर्टेसन जाने आउने तपाईँको खानाको व्यवस्था तपाईँको राफ्टिङलाई चाहिने सबै इक्विपमेन्ट दिने सबै काम गर्छौँ त्यही प्याकेजमै हुन्छ उहाँहरूलाई र मूल्यको रूपमा भन्यो भने त्यस्तो धेरै महँगो पनि छैन कति पर्छ जस्तो दुई घन्टा तिन घन्टा तिन घन्टाको राफ्टिङ गर्दा हामीले नर्मली तिन हजार चार हजार चार्ज गर्छौँ भनेको बिहान गएर बेलुका आउँदाखेरि आउँदाखेरिसम्मको केसमा त्यति मात्रै अब यो चाहिँ कस्तो हुन्छ नदी हेरेर पनि हुन्छ होइन अब त्यो सुलीमा अलिक सस्तो हुनसक्छ किनभने इजी एक्सेसका कुराहरू होला नि भोटेको सी त्योभन्दा अलिक महँगो हुनसक्छ सुनको सी त्योभन्दा महँगो हुनसक्छ तर इजी एक्सेसको एक्सेसको हिसाबले हेर्ने हो भने चार हजार पै पैँतालिस सय त्यसरी कायकिङ कायकिङ भनेको चाहिँ सिङ्गल एकजना बसेर त्यो आफैले इन्जोय गर्ने अथवा हामीले विशेष गरी यसलाई चाहिँ प्रोफेसनल मान्छेले मात्र चलाउने भन्छौँ होइन यसलाई चाहिँ अलिकति दुई चार दिन पाँच सात दिनको ट्रेनिङ लेसी मात्र सञ्चालन गर्न सकिन्छ र यो चाहिँ हामीले विशेष गरी प्रयोगमा छ हामीले प्रत्येक मैले अघि पनि भने कायक चाहिँ हामीले विदेशी अथवा स्वदेशी पर्यटकलाई भन्दा पनि रेस्क्युलाई धेरै युज गरिरहेका छौँ तर विशेष गरी विदेशीहरू पनि कायक क्लिनिक भन्छौँ हामीले पाँच सात दिनको ट्रेनिङ सेसन त्यो ट्रेनिङ सेसन लिनलाई विदेशीहरू पनि आउनुहुन्छ स्वदेशीहरूको मार्ग चाहिँ अलिक कम छ विदेशीहरू चाहिँ क्यानोनिङ त विश्वमै सबभन्दा उत्कृष्ट हो यो राफ्टिङ भन्दा पनि बढी जानुहुन्छ विश्वमा जा। नै नेपालको नेपालको पनि पछिल्लो समय बढी नै चर्चित छ तपाईँले अघि भन्नुभएको काभ्रेको झरना जति जति पनि एक्सप्लोर भयो अहिले सु सुन्दरी जलका झर्ना तपाईँको चितवनको झरना र तनहुको झरना गोर्खाका यी नजिकका डेस्टिनेसनहरूका झरनाहरू एकदमै बढी प्रख्यात छन् र नेपाली विदेशीहरूको आगमन धेरै राम्रो छ हस् समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि केही कुराहरू राख्न दिनुभयो जल पर्यटनको विषयमा केही अनुभवहरू सेयर गर्न दिनुभयो यहाँलाई पनि धन्यवाद हजुर आज हामीले कार्यक्रम विशेष सम्वादमा जल पर्यटनको क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल एसोसिएसन अफ रियाफ्टिङ एजेन्सिसका महासचिव हुनुहुन्थ्यो शिशिर खनालसँग कार्यक्रमबाट म पनि विदा हुन्छु बिजनेस प्रस्ट टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते